यो चाहिँ हो आम्म डर लाग्दछ हो Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinions, so don't waste my time then. So welcome to my first vlog. So मेरो फर्स्ट ब्लगमा तपाईहरुलाई स्वागत छ. So आज चाहिँ जस्ट उठेर खाना खायो बनायो खायो हो अन्त टक्क सामानहरु मिलायो. आज हाम्रो के प्लान थियो भन्दाखेरि चाहिँ भाइहरुसँग टक्क समर ट्रेक जाने हो. अन्त त्यहाँ चाहिँ पहिला ब्रिटिशहरु बसेको अरे. सो त्यहाँ चाहिँ अन्त ब्रिटिशहरुले बनाएको चुलाहरु छ अरे. ब्रिटिशले बनाएको बाटोहरु छ अरे. त्यो हेर्नको लागि चाहिँ हामी जंगलको बीचमा हो त्यो चाहिँ हामी. सो आज जानेवाला छौं. अब हामी हिँडिसक्यो र हामी अहिले हिँडिसक्यौं. अब जस्ट पुगेर तपाईहरुलाई म बाटोमा भेट्छु. सो त्यहाँ चाहिँ अब म तपाईहरुलाई बाटो पनि देखाउँछु भरे. सो हामी आधी बाटोमा आइसक्यो र फाइनली अब हामीले ब्रिटिश रोड भन्ने पनि भेटिसक्यो हो. ब्रिटिशले बनाएको टक्क त्यो रोड पनि भेटिसक्यो र हामीले बाटोबाट एउटा यो लिएर आएको छ हो. यो चाहिँ हामीले लगेर आगो फुक्दाखेरि चाहिँ हामीले पोल्नु पर्ने हुन्छ र हामीलाई केही हुँदैन अरे भन्ने मैले सुनेको छ. र यो चाहिँ धुपी भन्छ. यो चाहिँ हामीले लिइसकेको छ र अब हामीले यो लगेर पोल्नु पर्ने हुन्छ. र सो फाइनली हामीले ब्रिटिश रोड भेटिसक्यो. सो देख्न सक्नुहुन्छ ब्रिटिश रोड. सो ब्रिटिश रोड चाहिँ यही हो. फाइनली सट्टा यस्तो छ हो. यो टक्क यहाँ चाहिँ अब सबै यो ढुङ्गाले बनेको हो. यो चाहिँ हो सबै A1 खालको छ. यस्तो बवाल बनाएको छ हो. पहिले ब्रिटिशहरूले बनाएको अरे. कस्तो दामी दामी छ. पट्ट मिलाएर यस्तो दामी वालहरू लगाएको छ. कस्तो दामी खालको छ हो. यहाँ चाहिँ अब बस्ने ठाउँ चाहिँ लोकल भर्खर बनाएको मान्छेहरूले हो. मेरो भाइहरू चाहिँ अघि आइसक्यो. यहाँ हल्का रेस्ट दिइरहेको रहेछ भाइहरूले चाहिँ हो. अन्त टक्क भाइहरू चाहिँ अघि आएर यहाँ हिरो भाइहरू चाहिँ मेरो आएर बसिसकेको रहेछ यहाँ. सो यो चाहिँ मान्छेले बनाएको भर्खरै बनाएको हो. सो फाइनली अब भाइहरू चाहिँ फोटोसुट हुँदैछ यहाँ हो टक्क. सो फाइनली म पनि आइपुगेँ. अब हामी एकछिन बस्छौँ र भरे तपाईँहरूलाई टक्क पर पुगेर चाहिँ भेट्छौँ. सो अब चाहिँ हामी आइपुग्नु आँट्यो. अब थोरै बाटो छ हो. अब हामी चाहिँ यहाँबाट चाहिँ पानी भेट्दैन. अब पानी चाहिँ हामीले यहीँबाट लानुपर्ने हुन्छ. आज हाम्रो चाहिँ खाना पकाएर खाने हो. यताउता प्लान छ हो. भाइहरूको प्लानहरू त्यो चाहिँ अब ठिक छ भनेर मैले पनि अब ओके भनिदिएँ. सो अब हामीले पानी यहाँबाट लानुपर्ने हुन्छ. अब हामी चाहिँ यो पानी थाप्नु जाँदैछ हो हुँदो. हामीले पानी भइसक्यो. अब हामी जानुपर्ने हुन्छ र अब हामीले उहाँबाट मैबाट भेट्नुपर्ने हुन्छ. सो हामीले चाहिँ अब यहाँबाट पानी थाप्यो हो. अब पानी थापेर चाहिँ टक्क हामीले चाहिँ निन्जा टेक्निक लगायो. अब पर पानी पाउँदैन हो. यहाँ चाहिँ पुरै पानीको चाहिँ अभाव छ. यहाँ पानी थाप्नु चाहिँ लगभग समथिङ त्यस्तो 20 मिनट जस्तो हिँडेर आउनुपर्छ हो. ओरा टमाटरबाट पनि ओरा आउनुपर्छ जङ्गल बिचमा हो. अब एक्लै आउँदा भने डर हुन्छ. अन्त मैले निन्जा टेक्निक लगाइदिइहाल्यो अन्त हो. भाइले चाहिँ टक्क अब यतिखेर चाहिँ यहीँ चामल धुने हो. अन्त टक्क पानी छ यहीँबाट बोकेर जाने अझै धेरै. अब घरिघरि नआउने भनेर भाइले पनि निन्जा टेक्निक यसो हल्का आइटम दियो हो. सो मैले त्यसैले अब भाइहरूले यहाँ भाइले यहाँ टक्क चामल धुँदैछ. अब यहाँ अहिले चाहिँ सट्ट दामी अब यहीँ धुन्छ. हेर्दा चाहिँ यो पानी चाहिँ यस्तो अब अलिकति कस्तो अब हुन्छ नि मैला खालको देख्छ. तर एउटा बलुवाधरि आउँदैन यस्तो सफा छ यो पानी चाहिँ हो. सबै यो समुद्रको आउने चाहिँ सबैले यहीँबाट खान्छ पानी हो. किनभने अब घरबाट बोक्नु धेरै टाढो 3-4 घन्टाको बाटो त बोकेर सक्दैन. सो हामीले चाहिँ अब यो सबै रेडी भइसक्यो. अब हामी चाहिँ बोकेर जानुपर्ने हुन्छ यो टक्क हो. सो हामी चाहिँ समर ट्र्याक एन्ट्री भइसक्यो. अब यहीँ हो ठ्याक्क हो आइपुग्यो. हामी समथिङ आधी घन्टा जस्तो हिँडिसक्यो हो. पानी भएको बेला पनि टक्क आइपुग्यो. म यस्तो एक्साइटेड छु. अब यहाँ चाहिँ कस्तो छ होला आजको सिन चाहिँ भनेर म हो. पहिला चाहिँ आएको थिएँ फर्स्टमा आउँदा पनि म धेरै एक्साइटेड थिएँ. सो आज पनि एक्साइटेड छु. कस्तो भइसक्यो. म अब 5-6 इयर्सको बादमा आएको छु. सो अब यहाँको नजारा हेरिदिनु कस्तो छ गाइज. यहाँ चाहिँ अब ब्रिटिसले बनाएको भोटे चुलाहरू भन्नेहरू छ हो. सो हेरौँ आइपुग्यो हामी चाहिँ समर ट्र्याक. यस्तै छ हल्का यो जङ्गलको बिचमा चाहिँ टक्क यस्तो हल्का मैदान छ हो. सट्ट दामी छ सिन चाहिँ हो. अन्त यहाँ चाहिँ अब ब्रिटिसले बनाएको अरे. यो चाहिँ अब खोइ यो ब्रिटिसहरूले ढुङ्गा थुपारेर ब्रिटिसहरूले बनाएको यो सिँढीहरू हो. यहाँ चाहिँ ब्रिटिसले बनाएको पहिला जमानामा चाहिँ चुलाहरू अब अहिले त पुरा अब खोइ छैन. यो स्याहार्ने कोही छैन हो. यहाँ चाहिँ अब पकाउने ठाउँ होला हो. ठुलो दामी बनाएको छ.
यो चाहिँ बस्ने ठाउँहरू थिएछ ट्याक्क यो चाहिँ झुला दामी छ रुखहरू सो फाइनली अब चाहिँ हामी टक्क हल्का चिसो चिसो खाने यहाँ प्लान भइसक्यो अब भाइहरूसँग टक्क भाइहरू रेडी बसिरहेछ अब खाँदैछ स्टिङ हो म पनि गरेर खानुपर्ने हुन्छ त्यसलाई टक्क सो म पनि आएर अब टक्क यो खानुपर्ने हुन्छ मैले सो एकदम दामी छ यसको नाम चाहिँ स्टिङ हो सो देख्नुहुनेछ फाइनली अब हामी खान्छौँ सो हाम्रो चाहिँ अब खाजा भइसक्यो अब हो भाइहरूले खाजा बनाउँदैछ सो अब यो खाने हामी चाहिँ टक्क अन्त एकछिन यहाँ रेस्ट गर्ने भाइलाई फोटोसोटो खिच्छौँ हो सो अब अहिले हामी पाकिसकेर खाएर देखाउँछौँ तपाईँहरूलाई सो फाइनली अब हामीले चाहिँ खाना खानुपर्ने हुन्छ र खानामा आइसकेको छ अब हामी चाहिँ सबै भोका रहेछ हो अर्ग्यानिक सो खाना आइसकेको छ अब हामीले खाना खानुपर्ने हुन्छ सो फाइनली हामीले खाजासाजा खाएर अब हो खानासाना खायो अन्त टक्क अब चाहिँ हामी के गर्दैछौँ भने चाहिँ यो ठाउँबाट चाहिँ अर्को ठाउँमा चाहिँ हामी चाहिँ लगभग समथिङ त्यस्तै 25 मिनट जस्तो लाग्छ यहाँबाट अर्को ठाउँ पुग्नु त्यहाँ चाहिँ हामी चाहिँ के भन्दा सिमसाग भन्ने चाहिँ अब एउटा त्यो साग पाउँछ हो पानीमा त्यहाँ चाहिँ छ अरे सो हामी चाहिँ खोज्दै जाँदैछ अब त्यो टिप्नु पर्ने हुन्छ हामीले घर लानुपर्ने हुन्छ र भरे चट्ट पकाएर खानुपर्ने हुन्छ सो अब हामी चाहिँ जाँदैछौँ हो Walking alone, the streets are empty. The only thing I can see is my own silhouette. सो फाइनली हामी चाहिँ आइपुग्यो अब यो हो फाइनली हामी आइपुगिसक्यो हो साग भएकोमा अब सो साग हेरौँ छ कि छैन अब सधैँ चाहिँ हुन्थ्यो अब आजभन्दा 5-6 वर्ष अगाडि आएको थियो त्यतिखेर चाहिँ हुन्थ्यो यहाँ र अब आज चाहिँ छ छैन लगिसकेको छ कि के छ हो सो फाइनली हेरौँ ए सबै लगिसकेको रहेछ हो फाइनली साग चाहिँ यस्तो हुन्छ हो यो सिमसाग भन्ने चाहिँ हो यस्तो हुन्छ यो चाहिँ तर ठुल्ठुलो हुन्छ तर फाइनली यो चाहिँ अब सबै लगिसकेको रहेछ सबै टुक्रा टुक्रा छ फाइनली यस्तो हुन्छ यसलाई चाहिँ हामीले चुट्टाएर बोक्नु पर्ने हुन्छ तर छोटो खाँदो रहेछ सो यहाँदेखि ऊ माथिसम्म बगान छ हो सो फाइनली हामीले चाहिँ अब सबै खानासाना खाएर पनि सबै सकिसक्यो अब फाइनली हामी घर जाने बेला भयो सो अब हामी चाहिँ घर जानुपर्ने हुन्छ र भाइहरूले सामान मिलाउँदैछ प्याकिङ गर्दैछ र अब हामी चाहिँ जानुपर्ने हुन्छ अब रात पनि पर्न आँट्यो अब यहाँबाट चाहिँ धेरै टाढो छ लगभग अब 3 घन्टा जस्तो चाहिँ हिँडिदिनु पर्ने हुन्छ हामी यहाँबाट हुँदो सो अब मेरो भ्लगलाई पनि यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ सो अब तपाईँहरूको साथ सपोर्ट अनि माया चाहिएको छ र दिस इज माई फर्स्ट ब्लग हो मेरो फर्स्ट ब्लग हो तपाईँहरूले माया अनि साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु र सधैँभरि माया गरिदिनुहोस् र अब म चाहिँ अहिले खासमा भन्नुपर्दा चाहिँ म चाहिँ अब भने अहिले चाहिँ म सिक्किममा छु किनभने म खास नेपालको हो म नेपाल झापा चारालीबाट हो सो अहिले चाहिँ म सिक्किममा छु किनभने फर्स्टमा चाहिँ म यतै जन्मेको यतै बसेको हुर्केको हो सो म त्यस्तै 15 इयर्समा चाहिँ म नेपाल गएको बेसी भएको छ त्यही 5-6 वर्ष मात्रै हुन्छ सो फाइनली अहिले म फेरि सिक्किम आएको छु अन्त अब सिक्किम आउँदाखेरि के अन्त होइन भ्लग गरिदिउँ न त भनेर मैले टक्क भ्लग गर्दै हो त्यही हो अब भिडियो हेरिदिनु होला तपाईँहरूलाई पनि आशा छ राम्रै लाग्छ होला सो अब अझै आउँदो दिनमा अझै राम्रो लिएर आउँछु सो प्लिज साथ सपोर्ट अनि माया गरिदिनु होला थ्याङ्क्स फर वाचिङ बाई बाई गाइज